गुड मर्निङ। आज चाहिँ फेरि हामी कहाँ जाँदैछ? बल्छे जाँदैछ, ब्याक टु वर्क अगेन होइन। आज चाहिँ तर फुल छैन हो, मैला मात्रै टिप्नु गएको। तपाईँहरू जतिजना आएर इन्जोय गर्नुभयो थ्याङ्क यू होइन, त्यहीको लागि हामी फेरि जान्छौँ। वी आर गोइङ टुवर्ड्स बर्से। मेरो साफ हुनुहुन्छ अनि हामी यहाँ कल्पना से हेलो हेलो। सो हामी जाँदैछौँ अब चाहिँ। सो अब हामी चाहिँ गाडीमा हिँड्यौँ होइन। हामीले चाहिँ बडाखोपदेखिको हिँडेको हामी चाहिँ हो। सो बाटो चाहिँ यस्तो खराब छ नि त, यो माथि बर्से जाने बाटो चाहिँ खराब छ होइन। अनि फाइनली हामी ओख्रे पुग्यो होइन। ओख्रे चाहिँ कस्तो दामी छ होइन, यस्तो दामी छ, होमस्टेहरू छ। आजको वेदर पनि दामी भएको थियो, ओख्रेहरूसम्म चाहिँ दामी भएको थियो। सो हामी जाँदैछ, हेर्नुहोस् न भ्यूहरू क्या दामी देखिरहेछ है आज। सो हामी चाहिँ फाइनली 11 माइलको चेकपोस्ट पुग्नु आँट्यौँ होइन, जहाँ चाहिँ हाम्रो साथीहरू छ। यहाँ चाहिँ चेकपोस्ट हो। सो अब हामी यहाँ चेकपोस्ट पुग्यौँ। फाइनली हामी चाहिँ चेकपोस्ट आइपुग्यो। अनि चेकपोस्टको बाहिर चाहिँ यहाँको लोकलहरू जतिले पनि अस्ति होटलहरू गर्नुभएको थियो उनीहरू चाहिँ आज साफसफाइ गर्नुको लागि चाहिँ रेडी हुनुभएको थियो। सो यहाँ सबैजना छ। सो अब तपाईँहरू इन्जोय गर्नुहोस् नेचरको। यो चाहिँ बर्से जाने रोड हो। सो इन्जोय द भ्यू, यस्तो दामी छ है। हामी चाहिँ मैला टिप्नुपर्छ अब, त्यसले गर्दा जाँदैछौँ हामी, जाँदैछौँ। सो अगेन यहाँ कस्तो दामी गुराँस फुलेको थियो बाटोमा होइन, यस्तो दामी फुलेको थिएछ नि त योपालि चाहिँ। हेर्नु न भ्यूहरू होइन, यस्तो दामी। अझै पनि मान्छेहरू आइरहेछ। सो फाइनली वी आर हियर फर्स्ट डेमा। काम हुँदैछ अलिअलि हो। सो फाइनली हामी बर्से आइपुग्यो। अनि बर्सेको नजारा चाहिँ कुछ यस्तो थियो, एकदम चिसो थियो है। अनि मलाई चाहिँ पछाडिबाट साथीले जिस्काउँदै पनि थियो होइन। अन्त हाम्रो ड्युटी चाहिँ आज यतै थियो। सो हामीले आफ्नो ड्युटीहरू गऱ्यो। अन्त यहाँदेखि यता चाहिँ सबै मैलाहरू टिपेर यताउता गऱ्यो। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो, बाई बाई।